नेपालको संविधानले बाल विभागलाई बाल अधिकार हननको विषयको रूपमा लिँदै दण्डनीय अपराधको रूपमा उल्लेख गरेको छ। अहिले विभागको लागि न्यूनतम उमेर तोकेको छ। संवैधानिक र कानुनी रूपमा दण्डनीय प्रावधानका बावजुद बाल विभाग उच्च हुनुपर्ने नेपालको नाम आउनु दुःखको विषय हो। उमेर नपुगी विवाह हुने बाल बालिकाको संख्या बालकको तुलनामा बढी नै रहेको छ। यसको मूल कारण पुरुषभन्दा महिलाको उमेर कम हुनुपर्ने रूढिवादी चिन्तन र मान्यता गरिबी र अशिक्षा रहेको अध्ययनहरूले देखाएको छ। हाम्रो संविधान ऐन कानुन र नीति नियमको मर्म र भावना अनुकूल सामाजिक सांस्कृतिक व्यवहार स्थापित गर्ने दायित्व मूल रूपमा सरकारको भए पनि यसमा गैर सरकारी संस्था नागरिक समाज सञ्चार माध्यम तथा सामुदायिक संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ। बाल विवाह एक सामाजिक अपराध हो। यो दण्डनीय पनि छ। बाल विवाहको कारण बाल बालिकाहरूको शारीरिक बौद्धिक व्यक्तित्व विकासमा अवरोध पैदा भएको छ। बाल बालिकाहरूको हकमा त अझै प्रजनन स्वास्थ्यमा समेत गम्भीर असर पुगेको छ, जसले हाम्रो समाज र राष्ट्रको विकासमा समेत असर पुर्याएको छ। त्यसैले बाल विवाहको अन्त्य अनिवार्य छ। विश्वमा बाल विवाहको समस्या अन्य देशहरूमा पनि छन्, तर धेरै समस्या भएका देशमध्ये नेपाल पर्दछ। यो अग्रपङ्क्तिमै छ भन्ने हामीले देखेका छौँ, बुझेका छौँ। त्यसैले र हामी सम्पूर्ण नागरिक, हाम्रो समाज र हाम्रो राष्ट्र सबैको लागि चुनौती बनेको छ।